पोखराको मिनी बसडियो फले बासमा आएर अडियो मधुबनै बाट करिब 70 किलोमिटरको यात्रा पार गरेर धौलागिरी हिमालको काखमा रहेको जिल्ला पर्वतको फलेबासमा आइपुगेको छ फेवा टेलिभिजन टिम। तपाईँहरू जुन हिसाबले संस्कृति बचाउनको निम्ति, संस्कृतिलाई परिवर्तन गर्नको निम्ति यो फलेबास जहाँ आउँदै हुनुहुन्छ, यो अत्यन्त रमणीय हिसाब, संस्कृतिको हिसाबले पनि अत्यन्त धनी। यहाँ 15 जाति जनजाति भएको यो भूमि फलेबास नगरपालिका धौलागिरीको काखमा, हिमालको काखमा, र तपाईँको साथै काली गण्डकी र तपाईँ यता मल्याङदी र यता साइडमा लमाएको साथमा रहेको अत्यन्त रमणीय क्षेत्रमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ। 2259 र 2266 मिटरसम्म अग्ला रहेका टाकुराहरू यहाँ छन्। तपाईँको चिसापानीको लेक, डहरेको लेक 610 2266 मिटरसँग उचाइमा रहेका विभिन्न हिसाबका संस्कृतिहरू, यहाँका मानिसहरू, यहाँको भूगोलहरू हरेक हिसाबले पर्यटकीय क्षेत्र छ। इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो बेन्जो एन्टी पिगमेन्टेसन नाइट क्रिममा भएको भिटामिन तथा एक्टिभ एजेन्टहरूले गर्दा अनुहारको छालालाई नरम चम्किलो बनाउने मात्र होइन, यसले अनुहारमा भएको कालो पोतो दाग समेत सधैँको लागि हटाउने गर्दछ। त्यसैले मेरो अनुहार सुरक्षाको लागि म सधैँ बेन्जो एन्टी पिगमेन्टेसन नाइट क्रिम प्रयोग गर्दछु। अब पालो तपाईँहरूको बेन्जो एन्टी पिम्पल नाइट क्रिमको भिटामिन र एक्टिभ एजेन्टले छालामा उत्पादन हुने चिल्लोपनालाई कन्ट्रोल गरी डन्डी फोर त हटाउँछ नै, डन्डी फोरबाट बसेका दागहरू पनि हट्दै जाने रहेछ। त्यसैले मैले त बेन्जो एन्टी पिम्पल नाइट क्रिम नै प्रयोग गर्ने गरेकी छु। हाम्रो छालामा पोषणको कमी हुने हुँदा कालो पोतो, दाग, बिबिरा, डन्डी फोर र चाउरीपन जस्ता समस्या आउन सक्छन्। बेन्जो स्किन न्युट्रिएन्ट्स नाइट क्रिमले हाम्रो छालालाई पोषण दिन्छ र यी समस्याबाट हामीलाई मुक्त गराउँछ। त्यसैले अनुहारमा समस्या आउन नदिनको लागि मैले बेन्जो स्किन न्युट्रिएन्ट्स नाइट क्रिमको प्रयोग गर्ने गरेकी छु। तपाईँ पनि बहुसंख्यक महिलाले प्रयोग गर्ने बेन्जोको सौन्दर्य उत्पादनको प्रयोग गरी ढुक्काउनुहोस्। यति मात्र होइन, कपालको चाया हटाउन, कपाल झर्न तुरन्त रोकी, कपाल फुल्नबाट बचाउन बेन्जो स्याम्पू बजारमा सर्वत्र उपलब्ध छ। तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा टेडस, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061-536-408, मोबाइल 98-560-82-180। जो जो मेरो
चाउचाउ जो जो नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार. फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी साउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पर्वतको फलेवासबाट. म हिमराज, मेरा क्यामेरा पर्सन दोए सन्दीप खनाल र सुभाषसँगै प्रस्तुत भएका छौँ. एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा पोखराबाट करिब 70 किलोमिटरको यात्रा पार गरेर धौलागिरी हिमालको काखमा रहेको जिल्ला पर्वतको फलेवासमा आइपुगेको छ फेवा टेलिभिजन टिम. एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा यो कार्यक्रमलाई दिलभित्र देश बोक्नुभएका लाखौँ लाख नेपाली मनहरूले माया गरिदिनु भएको छ. तपाईँको माया छ र त हामी न त भन्छौँ भोक, न त भन्छौँ प्यास, न त भन्छौँ थकान, न त भन्छौँ अप्ठ्यारो. हरेक पल पलमा हामी तपाईँसँगै सहयात्रा गरिरहेका छौँ. त्यही सहयात्रा गर्दै आज हामी पर्वतको यो फलेवासमा आइपुगेका छौँ र पर्वतको फलेवासबाट फेवा चौतारी तपाईँलाई दिँदै गर्दा फलेवासबाट पनि थुप्रै रोजगारको सिलसिलामा वा जागिरको सिलसिलामा वा पढाइको सिलसिलामा जे भए पनि फलेवास छोडेर स्वदेशभित्र वा देशभन्दा बाहिर पुग्नु भएको छ. पक्कै पनि यो कार्यक्रम आज तपाईँले हेर्नुहुनेछ. तपाईँको आमा, तपाईँको बुवा, तपाईँको साथी, तपाईँको बहिनी, तपाईँको भाइ र तपाईँको आफ्ना आफन्त इष्टमित्रहरूले कसरी रमाइलो गर्नुहुनेछ पर्वतको फलेवासमा. कार्यक्रम फेवा चौतारी हामी तपाईँलाई दिन उपस्थित रहँदै गर्दाखेरि यो कार्यक्रमलाई प्रायोजन गरेको छ जो जो तयारी चाउचाउले अनि सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रोगल्फ र बेन्जोले. हामी दिलभित्र देश बोकेका नेपाली मन र जहाँ रहे पनि हाम्रो संस्कार संस्कृतिभित्र हाम्रो अपनत्व खोज्छौँ र हामी भन्छौँ सगरमाथाको देशको नेपाली, सगरमाथाको देशको नागरिक हामी नेपाली. हिमाल पहाड तराई कोही छैनौँ पराई. विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली नागरिक हुँदै गर्दा कसैको नाक लामो होला त कसैको नाक छोटो होला, कोही कालो होला त कोही गोरो होला, तर दिलभित्र देश बोकेका हामी नेपाली हौ नि होइन. थुप्रै साथीहरू विदेशमा पुग्नु भएको छ र युट्युबमा पनि हामीलाई हेरिदिइरहनु भएको छ. तपाईँको साथ, तपाईँको माया हामीले पाइरहेका छौँ र आज हामी पर्वत जिल्लाको फलेवासबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिन उपस्थित रहँदै गर्दाखेरि हजुरबा हजुरआमा बुवा आमा कतै दबाई खान छुटाउनु भएको छ कि, समयमा दबाई खानुहोला. बुढेसकालको साथी लौरोसँगै राख्नुहोला. अनि मेरो सानो साथी बाबु नानी, बाबु मम्मीसँग झगडा नगर्ने है, राम्रोसँग पढ्ने, असल मान्छे बन्ने, आजको कोपिला फक्रेर यो दिनलाई भोलि यो देशलाई भोलि तपाईँले विकासै विकास निकासै निकास दिनुहुन्छ. आजको कोपिला यो देशको राष्ट्र प्रमुख हो भोलि. त्यसर्थले गर्दा होमवर्क गर्ने, बाबु मम्मीसँग झगडा नगर्ने है, हुन्छ नि. हामी तपाईँको ठाउँमा पनि आउँछौँ र यो कार्यक्रम दिन्छौँ. त्यही सिलसिलामा हामी यो ठाउँमा आइपुगेका छौँ र पारिपट्टि बागलुङ, वारिपट्टि पर्वतको फलेवास र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण सृजनशील मनहरू हामीसँगै सहयात्रा गर्न उपस्थित भएका छौँ. र आजको फेवा चौतारी कार्यक्रम पर्वतको फलेवासबाट सबैभन्दा सुरुमा हाम्रो टिमको परिचयतर्फ लाग्न चाहन्छु. स्क्रिनमा देखिरहनु भएको छ ताराना म्युजिक सेन्टरका प्रोप्राइटर एवं सङ्गीतकार श्रीमान थुलुङ. दाइ नमस्ते, स्वागत छ यहाँलाई. त्यसै गरी रचनाकार सङ्गीतकार धनबहादुर गायक, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ. त्यसै गरी विनोद गायक हुनुहुन्छ हामीसँगै, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ. त्यसै गरी भविकला घरती मगर हामीसँग हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ. त्यसै गरी स्क्रिनमा देखिरहनु भएको छ सरिता सारु मगर, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ. त्यसै गरी निश्चल दवाडी हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ. त्यसै गरी स्क्रिनमा यहाँले देखिरहनु भएको छ स्थानीय कलाकार कृष्ण कडेल, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ. र तपाईँले देखिरहनु भएको छ मेरो सानो साथी कल्चरल ड्रेसमा अगाडिपट्टि बस्नु भएको छ. मेरो सानो साथीहरूलाई नमस्ते, हार्दिक स्वागत छ. तपाईँहरूलाई भने के नमस्ते है. र यही हाम्रो कार्यक्रममा उपस्थित रहिदिनु भएको छ म यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु. त्यसै गरी हामीसँगै हुनुहुन्छ फलेवास नगरपालिकाका मेयर पदम पाणी शर्मा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ. त्यसै गरी फलेवास नगरपालिका वार्ड नम्बर 6 वडाध्यक्ष भोलानाथ भूषाल हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ. त्यसै गरी सदस्यहरू हुनुहुन्छ निर्मला भूषाल, कुलप्रसाद श्रेष्ठ, राजेन्द्र छेत्री, निर्मला नेपाली, यहाँहरूलाई पनि हार्दिक स्वागत छ. त्यसै गरी सूर्योदय युवा क्लबका
साथीहरूले हामीलाई यहाँसम्म बोलाउँदै गर्दा फलेवास नगरपालिका वार्ड नम्बर 6 देवीस्थान पर्वतबाट आज फेवा चौतारी कार्यक्रम दिइरहेका छौँ र विनोद श्रेष्ठ सरलाई पनि नमस्ते हार्दिक स्वागत छ। त्यसै गरी पर्वत पर्यटन प्रवर्धन केन्द्रका अध्यक्ष शिव सर पनि हामीसँगै हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र हामी यो ठाउँमा आउँदै गर्दाखेरि हामीलाई स्वागत साथ दिनको लागि उपस्थित रहनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई हार्दिक नमस्कारसहित स्वागत व्यक्त गर्न चाहन्छौँ। लगनशील महिला समूह यहाँलाई नमस्ते हार्दिक स्वागत छ, सगरमाथा महिला समूह यहाँहरूलाई पनि हार्दिक नमस्कार छ, त्यसै गरी नारायणी स्थान महिला समूह यहाँहरूलाई पनि हार्दिक नमस्कार छ, ज्योति महिला समूहलाई पनि नमस्ते हार्दिक स्वागत छ, नव जागृत महिला समूहलाई पनि नमस्ते हार्दिक स्वागत छ र सम्पूर्ण आमा दिदीबहिनीहरूलाई हार्दिक स्वागत छ। र हामीलाई यो ठाउँमा आउँदै गर्दा स्वागत र साथ दिनको लागि उपस्थित रहनुभएका फलेवास निवासी सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनी मेरो सानो साथी सबै तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, थुप्रै उपस्थित रहनुभएको छ र फेवा टेलिभिजनलाई स्वागत गरिदिनु भएको छ। यो माया यसै गरी रहिरहोस्, हाम्रो यात्रा युगौँ युग भइरहोस् र विद्यालयका विद्यार्थी साथीहरू कलेज वा स्कुल ड्रेसमै त्यहाँनिर हुनुहुन्छ, यहाँहरूलाई पनि हार्दिक स्वागत छ र सम्पूर्ण फलेवासवासीलाई हार्दिक स्वागत गर्दै अब हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीलाई स्वागत गरेर साथ दिनको लागि यसरी उपस्थित रहनुभएका सम्पूर्ण निमन्त्रणा गर्नुहुने फलेवासवासी सबैलाई र हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। खराको मिनी बसडी हो फले बासमा आएर आडी हो मधुबनै तर्दै तर्दै घुमाउरो बाटोलाई हेर्न आइयो पर्वतको माटोलाई मधुबनै
तलतिर झारी आयो गाठे झलुङ्गे फुल तारी मधुबनै ठट्टा गर्दा डराकी थियो झलुङ्गे फुल तर्दा मधु मै पनि डराए मधुबनै कति धेरै हुन बासका घारिनी मधुबनै Thank you.
बास्ता रमाइलो आई छानी कटहर का रुख पानी रई छानी नाम क्यारी भोला यति राम्रो नाम राख्ने कोला मधुबनी छैनन् तर्किनी सबै ठाउँलाई घुमेर फर्किनी मधुबनी केटा केटिनी भोलि बिहानै जम्ला है ते तानी मधुबनी Thank you.
बसौला मन मिले पिराती कसौला मधुबनै फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी साउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ र पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ धौलागिरी हिमालको काखमा रहेको पर्वत जिल्लाको फलेवासबाट। आज फेवा चौतारी कार्यक्रम हामीले फलेवासबाट तपाईँलाई दिँदै गर्दाखेरि थुप्रै दर्शक महानुभावहरू उपस्थित रहनु भएको छ र हामी फेवा चौतारी कार्यक्रम दिँदै तपाईँलाई अगाडि बढिरहँदा तपाईँको आमा तपाईँको बुवा तपाईँको साथी बालापनमा सँगै खेलेका हुर्केका साथीहरू आज फेवा चौतारी कार्यक्रममा यो रमाइलो गरिरहँदाखेरि विदेशमा रहनुभएको नेपाली मन पक्कै पनि रमाइलो मानिरहनु भएको छ होला र यही फलेवासबाट पनि रोजगारको सिलसिलामा वा पढाइको सिलसिलामा थुप्रै युवा शक्तिहरू विदेश पुग्नु भएको छ। त्यसर्थले गर्दा आज विदेशमै बसेर हेर्नुभएको होला युट्युबमा र स्वदेशमा बसेर टेलिभिजनमा हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई मनबाट साधुवाद भन्छु। तपाईँहरूको कमेन्ट तपाईँले दिनुभएको प्रतिक्रिया र तपाईँले दिनुभएको सुझाव अनुसार नै हामी कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि पर्वतमा पनि थुप्रै ठाउँहरू छन्, पर्वतमा त्यस्ता पर्यटकीय स्थलहरू थुप्रै छन्, तपाईँ आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ र फलेवासवासी जसले हामीलाई स्वागत गरिदिनु भयो, साथ दिनुभयो, साथ यसै गरी रहिरहोस् र हाम्रो यात्रा युगौँ युग भइरहोस्। हामी तपाईँको ठाउँमा पनि आउन चाहन्छौँ, कृपया हामीलाई बोलाइदिनुहोस् न है। हजुरबा हजुरआमा बुवा आमा औषधि खाना छुट्याउनु भएको छ कि समयमा औषधि खानुहोस् र हामीलाई यसै गरी हेरेर साथ दिनुहोला। यति बेला म कुराकानी गर्न लागिरहेको छु, मसँगै हुनुहुन्छ फलेवास नगरपालिकाका मेयर पदम पाणी शर्मा, कुराकानी गर्छु। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। हार्दिक धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। फलेवासको खबर के छ? फलेवासको खबर ठिकै छ, राम्रै छ। फलेवासको विकासको निम्ति के गर्दै हुनुहुन्छ तपाईँ यति बेला? फलेवासको विकासको निम्ति फलेवास नगरपालिका अन्तर्गत कार्यपालिकाले जुन चाहिँ असारमा नीति कार्यक्रम बजेट सार्वजनिक गरिरहेको थियो ती कार्यक्रमहरू कार्यान्वयनको पक्षमा रफ्तारका साथ यति बेला कार्यपालिका अगाडि बढिरहेको छ। त्यसैलाई कार्यान्वयन गर्नको सन्दर्भमा म चाहिँ त्यसमा दत्तचित्त भएर अगाडि बढेको छु। यसको विकास र समृद्धिको लागि र फलेवासलाई भोलि एउटा समुन्नत नगरपालिका बनाउनको निम्ति यो अभियानमा हामी लागिरहेका छौँ। फेवा टेलिभिजनको एउटा संस्कृति बचाऊ अभियान पनि हो र त्यही सिलसिलामा तपाईँहरूसँग सहयात्रा गर्न आज हामी पोखराबाट करिब 70 किलोमिटरको यात्रा पार गरेर तपाईँको ठाउँमा आएका छौँ। यहाँलाई कस्तो लागिरहेको छ? तपाईँहरू जुन हिसाबले संस्कृति बचाउनको निम्ति संस्कृतिलाई परिवर्तन गर्नको निम्ति यो फलेवास जहाँ आउँदै हुनुहुन्छ यो अत्यन्त रमणीय हिसाब संस्कृतिको हिसाबले पनि अत्यन्त धनी यहाँ 15 जाति जनजाति भएको यो भूमि फलेवास नगरपालिका
त्यसै गरी फले के अरे संस्कृतिको हिसाबले पर्यटकीय हिसाबले तल माथि चाहिँ धौलागिरीको काखमा हिमालको काखमा र तपाईँको साथै कालीगण्डकी र तपाईँ यता मल्याङ्दी र यता साइडमा लमाएको साथमा रहेको अत्यन्त रमणीय क्षेत्रमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ र यो सँगसँगै यहाँ तपाईँको चाहिँ नि 2259 र 2266 मिटरसम्म अग्ला रहेका टाकुराहरू यहाँ छन्। तपाईँको चिसापानीको लेक डहरेको लेक 610 देखि 2266 मिटरसँग उचाइमा रहेका विभिन्न हिसाबका संस्कृतिहरू यहाँका मानिसहरू यहाँको भूगोलहरू हरेक हिसाबले पर्यटकीय क्षेत्र छ। हामीले अध्ययन गऱ्यौँ कि यो हामी यहाँ जहाँ कार्यक्रम गरिरहेका छौँ यो कार्यक्रमको अलिकति तल कालीगण्डकी अत्यन्त मनोहम सनसन बगिरहेको छ। यसलाई पर्यटकीय हिसाबले ऱ्याफ्टिङ रूपमा सञ्चालन गर्न सक्दछौँ। यो पवित्र तीर्थस्थल पनि हो। यहाँ नजिकै जयमुनी घाट छ, सँगसँगै धेरै घाटहरू तपोभूमिहरू यही क्षेत्रमा चाहिँ पर्दछन्। त्यति मात्र होइन, यो चाहिँ शिरबाट यो मुहानबाट हामी शिरसँग जाँदाखेरि माथि तपाईँको चाहिँ चिसापानीको लेक छ, त्यहाँ हामी मनोरम पर्यटकीय हिसाबले तपाईँको चाहिँ नि विभिन्न पर्यटकीय दृश्यावलोकन गर्न सक्छौँ र त्यस सँगसँगै हामी त्यहाँभन्दा माथि 2259 मिटरको उचाइमा रहेको डहरेको लेक छ हाम्रो शिरमा, त्यहाँ हामीले ओपन जूको रूपमा विकास गर्न लागिरहेका छौँ। यही फलेवासको नगरीमा यही क्षेत्रमा हामीले पढ्दै गरेको सानामा पढ्दै गरेको अन्धान्धी भन्ने पाठमा हामीले पढ्यौँ, त्यो अन्धान्धी पनि यही फलेवासमा छ। त्यति मात्र होइन, त्यो अन्धान्धीको सर्किट तपाईँको चाहिँ नि के अरे ठुलीभुरको लेक एउटा चाहिँ 2200-2400 बेलामा थुप्रै राज्य रजौटा भएका यहाँ टाकुराहरू छन्। ती सबै हिसाबले हेर्दाखेरि यो अत्यन्त मनमोहक छ। त्यति मात्र होइन, जाति जनजातिको हिसाबले तपाईँहरू लस्करै लागेको देखिरहनु भएको छ। त्यो संस्कृति पनि नेवारी संस्कृति हो। जहाँ हामीले कार्यक्रम गर्दैछौँ नेवारको परम्परा अत्यन्त महत्त्वपूर्ण संरक्षण भइरहेको छ। पर्वत जिल्लाको हिसाबले पनि एउटा चाहिँ नेवारको संस्कृति धनी क्षेत्र यो ठाउँमा हामी गर्दैछौँ। यहाँ तिनवटा ठाउँ छन् त्यस्तो नेवारी संस्कृति। यो देवीस्थान जहाँ नेवारको असाध्य मूल प्रभाव छ, थापाठान र कार्किन्ता तिनवटा नेवारी संस्कृति छन्। ब्राह्मणको हिसाबले यहाँ देखिरहनु भएको छ, यहाँ चाहिँ खैँजडी मुजुरा मादल यो संस्कृतिलाई संरक्षण गर्नको निम्ति यो 13 चाहिँ ठाउँमा यसरी ब्राह्मण संस्कृतिको हिसाबले तपाईँको चाहिँ भजन कीर्तन लगायतका महत्त्वपूर्ण चिजहरू हामीले पर्यटकहरूलाई दिन्छौँ। त्यति मात्र होइन, यहाँ मगरको बस्ती पनि छ। हामी त्यहाँ खुम र यहाँ पनि खुम थापठानको खुममा मगरको बस्ती छ, त्यहाँ होमस्टेको रूपमा परिवर्तन गर्दै एउटा सघन बस्ती मगरको छ। त्यति मात्र होइन, गुरुङ बस्ती पनि यहाँ छ। गुरुङको आफ्नै चाहिँ भाषा संस्कृति कला प्रवर्धन छ। त्यो सबै चिजहरूलाई 15 जाति जनजातिलाई हामीले तपाईँहरूको बिचमा तपाईँहरूको माध्यम आम जनताको बिचमा लान सक्यौँ भने मलाई लाग्छ पोखरा हामी भन्दैछौँ, पोखरालाई लिङ्कअप गरेर यो फलेवासलाई अगाडि बढाउन सक्यौँ भने यहाँको पर्यटक तपाईँहरू मार्फत यहाँको पर्यटक दिनमा 2 गुणा रातमा 4 गुणाको दर्क यहाँको चाहिँ अनुपम संस्कृति जाति जनजाति यहाँको भूगोल हेल्नको निम्ति लालायत छन्। त्यो लालायतको रूपमा यो कुरालाई प्रचारित गर्नको निम्ति जुन फेवा टेलिभिजन तपाईँहरू यहाँ आउनुभएको छ, म फलेवास कार्यपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार दिन चाहन्छु। यहाँ स्वर्ग जस्तै पुरी यो ठाउँको कुरा हामीले व्याख्या गर्न सक्यौँ भने आज दुनियाँमा घान्द्रुक मान्छे गइरहेका छन्, दुनियाँमा तपाईँ मुस्ताङ गइरहेका छन्, दुनियाँमा तपाईँको विभिन्न ठाउँहरू चाहिँ हामी जान्छौँ, सिक्किम जान्छौँ, विदेश पनि, त्योभन्दा पनि अनुपम ठाउँ यो ठाउँमा छ। यो ठाउँको वास्तविक कुरो लानको निम्ति तपाईँहरू मार्फत हामी सक्यौँ भने यो फलेवासमा अत्यन्त महत्त्वपूर्ण हिसाबले सघन हिसाबले इन्टरनल पर्यटक बाह्य पर्यटक सबै हिसाबले यहाँ ठुलो चार्मिङ हुन्छ। यो कुरा तपाईँहरूको बिचमा मैले आम जनता बिचमा र आम नागरिकको बिचमा राख्न चाहन्छु। ओके, यदि धेरै कुराहरू रहेछ फलेवासमा, तपाईँ यहाँको मेयर हुँदै गर्दाखेरि मैले यो सवाल गर्न चाहेँ यहाँलाई, नगरपालिकाका यी सडकहरू पत्पति धुलो उडाएर गाडी कुद्नु परिरहेको छ र यहाँ आउँदै गरेका पर्यटकहरूलाई राम्रो वासस्थानको व्यवस्था पनि गर्नुपर्ने आवश्यकता देखिएको छ, विकासमा चाहिँ के गर्दै हुनुहुन्छ तपाईँले? विकासमा तपाईँले भनिहाल्नुभयो, यो नगरपालिका बन्दै गर्दाखेरि धुलो नउडेको नगरपालिका जिम्मा नलिएको हुनाले यो धुलो उड्दै गरेको नगरपालिकालाई व्यवस्थापन गरेर पर्यटकहरूलाई यसैमा पनि फेरि धुलोमा रमाउने म भन्दै गर्दिनँ, यसैमा पनि प्राकृतिक हिसाबले नगरपालिकामा विभिन्न खालका जैविक विविधता छ, भूगोलको विविधता छ,
त्यो विविधता सँगसँगै भौतिक पूर्वाधारको हाम्रो चुनौती छ। यी भौतिक पूर्वाधारलाई व्यवस्थित गर्दै यी बाटोहरूलाई स्तर वृद्धि गर्नको निम्ति यति बेला फलेवास कार्यपालिका अहोरात खटेको छ दो दिगो विकासको लागि। भोलिको दिनमा आज धुलो चाहिँ सामान्य हिसाबले पुर्ने, भोलि फेरि तपाईँको बाटो जस्ता तस्तै हुने, त्यो होइन। एउटा मापदण्ड क्लियर गरेर हामीले भौतिक पूर्वाधारको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा र शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, तमाम क्षेत्रमा यति बेला फलेवास कार्यपालिका आफ्नो अर्जुन दृष्टिका साथ अगाडि बढेको छ। हुन्छ, धेरै धेरै धन्यवाद र फेवा टेलिभिजनको यो एउटा अभियानप्रति यहाँ साथ दिनुभएको छ। र आगामी दिनमा चाहिँ हामी देशैभरि पुग्न चाहन्छौँ र हरेक गाउँ बस्तीमा, हरेक नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका अनि गाउँपालिका, हरेक वडामा पुग्ने यो हाम्रो अभियान छ। यो अभियानमा चाहिँ के गर्छ यहाँको नगरपालिकाले हामीलाई? यो अभियान, जुन अभियान तपाईँले लिएर हिँड्नुभएको छ, यो अभियान लिँदै गर्दाखेरि यहाँको संस्कृतिको सन्दर्भमा, पर्यटकको सन्दर्भमा, नगरको वास्तविक अवस्था बाहिर लाने सन्दर्भमा जुन भूमिका लिएर आउनु भएको छ, यो भूमिकालाई नगर कार्यपालिकाले तपाईँहरूसँग सँगै साझेदारी गरेर, सँगै सहयात्रा गरेर नगरपालिका अगाडि बढ्न चाहन्छ। नगरपालिकाले तपाईँहरूको बिचमा सदैव अगाडि बढ्ने हामी प्रतिबद्धता गर्छौँ र अन्यत्र पनि यही हिसाबले जान सके। नेपाल एउटा विभिन्न खालका कुना काप्चाले भरिएको र त्यसलाई बाहिर राख्न पर्ने धेरै चिजहरू छन्, ती चिजलाई यो चाहिँ टेलिभिजनले महत्त्वपूर्ण भूमिका खेलेको छ। यसको निम्ति हामी सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। फेरि पनि आउन पाइयोस् फलेवासतिर। समय र सम्वादका लागि धन्यवाद। हस्, धन्यवाद। तपाईँले जुन हिसाबले आउनुभएको छ फलेवास कार्यपालिका, तपाईँको नेतृत्वमा आएको सिङ्गो यो फेवा टेलिभिजनलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। धन्यवाद। थियो स्वागत गर्न पाउनलाई फेवासँगै गाउनलाई, फलेवासमा आज फेवा टिभी आएको छ, मनमा खुसी लाग्को छ। पारी कुर्गा ठाना मुड्कुवार खानी गाउँ देवी स्थानमा घुम्न आऊ।
लौ त दर्शकबिन यिनी प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दोई सन्दीप र सुभाषलाई धन्यवाद। धन्यवाद दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो विनोद अनि एमसिआरमा रहेर हामीलाई साथ दिनुभएकोमा किसन अञ्जन र अर्जुनलाई पनि मैले धेरै धेरै धन्यवाद भन्छु। र धन्यवाद फलेवासमा आउँदै गर्दाखेरि थुप्रै दर्शक महानुभावहरूले हामीलाई साथ दिनुभयो उहाँहरूलाई पनि धन्यवाद। अनि धन्यवाद युट्युबमा अनि टेलिभिजनमा हेरेर हामीलाई साथ दिनुभएकोमा हजुरहरू सबैलाई धन्यवाद। दर्शक महानुभाव पोखराबाट करिब 70 किलोमिटरको यात्रा पार गरेर हामी पर्वत जिल्लाको फलेवासमा आइपुग्यौँ र फलेवासबाट कार्यक्रम फेवा चौतारी यहाँलाई दिँदै गर्दा कस्तो लाग्यो? रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी हरेक गाउँ बस्तीहरूमा पुग्न चाहन्छौँ र हरेक दिलभित्र देश बोक्नुभएका नेपाली मनहरूसँग सहयात्रा गर्न चाहन्छौँ। त्यसर्थले गर्दा हामीलाई बोलाइदिनुहोस्, हामी आउँछौँ तपाईँको ठाउँमा अनि गाउँछौँ गीत र तपाईँको ठाउँलाई विश्वभर चिनाउनको लागि हाम्रो यो एउटा प्रयास रहिरहनेछ र रहिरहेको पनि छ। हजुरबा हजुरआमा बुवाआमा कतै औषधि खाना छुटाउनु भएको छ कि? समयमा औषधि खानुहोला अनि बुढेसकालको सहारा साथी लौरोलाई सँगै राख्नुहोला। मेरो सानो साथी बाबु नानी अनि बुवा आमा अङ्कल आन्टी मेरो उमेरसम्मको सम्पूर्ण साथीहरू सबै सबैलाई हामीलाई यसै गरी हेरेर साथ दिनुहोला। हामी हरेक गाउँ बस्तीबाट कार्यक्रम दिँदै गर्दाखेरि रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ र हामीलाई युट्युबमा पनि तपाईँले फेवा टेलिभिजन एचडी सर्च गरेर हाम्रा कार्यक्रम हेर्न सक्नुहुन्छ। लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र विदेशमा हुनुहुन्छ होला, विदेशमा युट्युबमा हेरिरहनु भएको छ र तपाईँ दर्शक महानुभावलाई नि मेरो सम्मान छ, यसै गरी हामीलाई हेरेर साथ दिनुहोला। रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहोला, दिनुहुनेछ, दिइरहनु भएको छ। हामी तपाईँहरूको रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया अनुसार नै हामी अगाडि बढिरहन्छौँ। धौलागिरी हिमालको काखमा रहेको पर्वत जिल्लाको फलेवासबाट कार्यक्रम फेवा चौतारीलाई दिँदै गर्दा हामी छुट्ने क्रममा आएका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई धन्यवाद, धन्यवाद पोखरा लोक सङ्गीत समूहलाई र सम्पूर्ण यो कार्यक्रम उत्पादन गर्दाखेरि हामीलाई साथ दिनुहुने, माया गरिदिनुहुने सबै मनहरूलाई मनबाट साधुवाद भन्छु र देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् यति भन्नु छ हामीलाई। यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। ए पोखराको मिनी बसडी हो फलेवासमा आएर आडी हो मधुबनै बाट करिब 70 किलोमिटरको यात्रा पार गरेर धौलागिरी हिमालको काखमा रहेको जिल्ला पर्वतको फलेवासमा आइपुगेको छ फेवा टेलिभिजन टिम। तपाईँहरू जुन हिसाबले संस्कृति बचाउनको निम्ति, संस्कृतिलाई परिवर्तन गर्नको निम्ति यो फलेवास जहाँ आउँदै हुनुहुन्छ, यो अत्यन्त रमणीय हिसाब, संस्कृतिको हिसाबले पनि अत्यन्त धनी, यहाँ 15 जाति जनजाति भएको यो भूमि फलेवास नगरपालिका धौलागिरीको काखमा, हिमालको काखमा र तपाईँको साथै कालीगण्डकी र तपाईँ यता मल्याङदी र यता साइडमा लमाएको साथमा रहेको अत्यन्त रमणीय क्षेत्रमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ। 2259 र 2266 मिटरसम्म अग्ला रहेका टाकुराहरू यहाँ छन्, तपाईँको चिसापानीको लेक, डहरेको लेक 2266 मिटरसँग उचाइमा रहेका विभिन्न हिसाबका संस्कृतिहरू, यहाँका मानिसहरू, यहाँको भूगोलहरू हरेक हिसाबले पर्यटकीय क्षेत्र छ।
इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो